नेपाली स्टुडेन्ट्सहरु र चिटिङ। यस गाइज, यो दुईटा यस्तो एलिमेन्ट्सहरु हो जुनलाई हामीहरूले अलग्याएर कहिले पनि राख्न सक्दैनौं, अथवा यो दुईटा यस्तो एलिमेन्ट्सहरु हुन् जसको चाहिँ एकअर्कासँग निकै नै घनिष्ठ सम्बन्ध छ। यस गाइज, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ हामीहरूको जुन यो मेन बोर्ड एक्जामिनेसन्सहरु हुन्छ नि, फर एक्जाम्पल लेट्स से एसईमा चाहिँ बोराका बोरा चिटहरु भेट्टुनु क्लासरुमबाट एक्जामिनेसन सेन्टरको, एन्ड देन अर्को मेन एक्जामिनेसन त्यो भनेको क्लास 12 को बोर्ड एक्जामिनेसन। त्यता चाहिँ स्टुडेन्ट्सहरुले चिट चोरेर सकेर भ्याएर पनि अन्तिममा टिकटक बनाउँदै भिडियोहरु हाल्नु। सो यस गाइज, यस्तो सिचुएसन्सहरु अथवा एक्जामिनेसनमा स्टुडेन्ट्सहरुले गरेको यस्तो घटनाहरु चाहिँ नेपालमा निकै नै कमन छ। एन्ड नेपाल एउटा यस्तो पनि देश हो जहाँ चाहिँ चिट चोर्ने स्टुडेन्ट्सहरुलाई मात्र एक्जामिनेसनबाट एक्सपेल गरिदैन, चिट चोर्न दिने एक्जाम इन्भिजिलेटरहरुलाई पनि सस्पेन्ड गरिन्छ। सो यस गाइज, नेपाली क्लास च्यानलमा हामीहरूले क्लास 10 देखि 12 अथवा ब्याचलरको स्टुडेन्ट्सहरुलाई पनि डिफ्रेन्ट काइन्डको एजुकेसनल कन्टेन्ट अथवा भिडियोहरु बनाएर अलरेडी अपलोड त गरि नै सकेका छौं। भने आजकै भिडियोमा चाहिँ हामीहरू अब एक्जामिनेसनसँग एकदमै ठूलो इन्टरकनेक्सन राख्ने टपिक त्यो भनेको चिटिङलाई पनि कभर गर्नेवाला छौं। यस गाइज, आजकै भिडियोमा चाहिँ हामीहरू काइन्ड अफ लाइक तपाईहरुले एक्जामिनेसनमा स्मार्ट वेमा चाहिँ कसरी चिट गर्न सक्नुहुन्छ भन्ने विषयलाई कभर गर्नेवाला छौं। टाइटल र थम्बनेलमा एनईबी को एक्जामिनेसनलाई मात्र इन्क्लुड गरे पनि मैले यो भिडियोमा चाहिँ जे होस् नेपालको एज अ होल सबै यो मेन एक्जामिनेसनहरुमा चिट गर्ने ट्रेन्डलाई चाहिँ कभर गर्ने भिडियो बनाइरहेको छु। त्यही भएर अब ढिला नगरिकन हामीहरूको यो भिडियोलाई स्टार्ट गरौँ। सो अब तपाईहरुले आफ्नो आउँदो गरेको एक्जामिनेसनमा कसरी स्मार्ट वेमा चिट गर्न सक्नुहुन्छ भन्दा पनि पहिला सुरु चाहिँ हामीहरू तपाईहरुले एक्जामिनेसनमा चिट किन गर्न मन लाग्छ, ठीक छ? सो फर्स्ट रिजन है तपाईहरुले एक्जामिनेसनमा चिट गर्न मन लाग्ने भनेको चाहिँ तपाईले राम्रो मार्क्स चाहिन्छ सो दैट यु क्यान इम्प्रेस अदर्स हैन। हुन सक्छ तपाईले अब आफ्नो प्यारेन्ट्सलाई इम्प्रेस गर्नको लागि होस्, अथवा आफ्नो क्लासमा क्रसलाई इम्प्रेस गर्नको लागि होस्, अथवा हुन सक्छ अब तपाईको आफ्नो क्लासमा अर्को राइभल साथी जसँग चाहिँ तपाईको एकदमै ठूलो कम्पिटिसन छ उसलाई जित्नको लागि होस्। सो इम्प्रेस गर्नको लागि चाहिँ तपाईलाई फर्स्ट अफ अल राम्रो मार्क्स चाहिन्छ हैन। अरूले हेर्दाखेरि पनि ओहो यो स्टुडेन्ट हेर त, यो त हरेकतिर एक्टिभ छ, स्पोर्ट्समा पनि उत्तिकै एक्टिभ छ, सोशल मिडियाजहरुमा पनि उत्तिकै चहल पहल दिन्छ। त्यसपछि एक्जामिनेसन कुरा गर्ने हो भनेदेखि त एक्जामिनेसनमा झन् बबाल मार्क्सहरु ल्याइरहेको हुन्छ। सो यसरी नै तपाईहरुले अरूलाई इम्प्रेस गर्नको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईले राम्रो मार्क्स चाहिन्छ, एन्ड राम्रो मार्क्स चाहिएको कारणले चाहिँ तपाईले चिट गर्न मन लाग्छ एक्जामिनेसनमा। यस गाइज, दिस वाज आवर फर्स्ट रिजन। भने सेकेन्ड रिजन व्हाई अ स्टुडेन्ट वान्ट टु चिट इन देयर एक्जामिनेसन इज ड्यू टु फियर अफ फेलियर। ओहो म एक्जाममा फेल भएँ भनेदेखि त अरूले के भन्थान्लान् मलाई, म त गए नै गुज्रेको रहेछु यार भन्थान्लान् नि हैन। त्यही भएर अब सकेसम्म जसरी भए पनि बरु चिटै चोर्छु, तर एक्जामिनेसनमा चाहिँ जसो तसो गरी म राम्रो मार्क्स ल्याउँछु अथवा पास हुन्छु, त्यही भएर म चिट गर्छु। यस गाइज, दिस इज द सेकेन्ड रिजन हैन किन कोही स्टुडेन्ट्सलाई एक्जामिनेसनमा चिट गर्न मन लाग्छ भनेर। यसपछि अर्को भनेको चाहिँ लाइक अब एक प्रकारको सबकन्सियस ह्याबिट पनि फर्म भइसकेको हुन्छ कि स्टुडेन्ट्सहरुमा चाहिँ। अब भनौँ न लेट्स से साथीहरु चाहिँ अब लास्ट बेन्चतिर बसेर मजासँग चिट हानेर आएको छन् हैन, एकले अर्कालाई सपोर्ट गर्दै हैन, अब एउटाले नआउने अर्कोले सिकाइरहेको छ, त्यसरी कोअर्डिनेट गरेर एक्जामिनेसनमा राम्रो मार्क्स ल्याइरहेका छन्, पास भइरहेका छन् एकदमै गाह्रो सब्जेक्ट्सहरुमा। भने म चाहिँ किन नगर्ने त हैन, सबैले गरिरहेका छन् म पनि गरिदिन्छु। सो यस्तै खालको थिंकिङ मेकानिजम भएर चाहिँ तपाईको एक प्रकारको ह्याबिट नै फर्म भइसकेको छ कि एक्जामिनेसनमा चिट गर्नको लागि, एन्ड चिट नगरिकन अथवा लेट्स एक्जामिनेसनको लास्टको 15 देखि 20 मिनेटसम्म अब यताउति हैन मुन्टो नबटादिकन तपाईको चित्तै बुझ्दैन भनेपछि एक प्रकारको ह्याबिट नै फर्म भइसकेको छ एक्जामिनेसनमा चिट गर्ने। सो दिस इज द थर्ड रिजन हैन एक्जामिनेसनमा चिट गर्न मन लाग्ने। भने फोर्थ रिजन भनेको चाहिँ अब यो अलिकति तपाईको इमोसनल एस्पेक्टसँग डिल गर्छ। फर एक्जाम्पल लेट्स कतिपय स्टुडेन्ट्सहरुलाई चाहिँ ओहो मेरो बाबाले त यति पैसा खर्च गरिरहनु भएको छ, यता मेरो प्यारेन्ट्सले मेरो लागि भनेर यति धेरै चिजहरु स्याक्रिफाइस गरिरहनु भएको छ। जस्तो एउटा सानो चिजलाई घुसाम यता, हामीहरुको बाबा मम्मीको पालीमा चाहिँ के हुन्थ्यो भनेदेखि राम्ररी पढ्न नपाउनु, त्यसपछि एक्जामिनेसन राम्रो नहुनु, यिनीहरु सबैको लागि चाहिँ एकदमै भयंकर रिजन्सहरु हुन्थ्यो के। फर एक्जाम्पल लेट्स आज पढ्नको लागि बस्छु भन्यो, त्यति बेला अब बत्ती नै हुँदैन थियो हैन, त्यो सानो क्यान्डल बालेर पढ्नुपर्छ बाबा मम्मीको पालामा। त्यसपछि अर्को भनेको चाहिँ अब लेट्स एक्जामिनेसन आइरहेको छ, यसो ल बसेर पढौँ भन्यो, अब कपी नै छैन, पेन नै छैन, अनि कपी र पेन किन्नको लागि उता 1 घण्टा टाढा बजारमा गएर किन्नु पर्थ्यो। सो भ्यालिड रिजन्सहरु थियो कि बाबा मम्मीको पालीमा चाहिँ पढ्न नमलाग्न अथवा लेट्स एक्जामिनेसन राम्रो नहुने। भने तपाईहरुको पालीमा चाहिँ अब हेर्नुस् सिचुएसन फरक छ, ठीक छ। जुन भयंकर रिजन्सहरु बाबा मम्मीले आफ्नो बेलामा फेस गर्नुहुन्थ्यो, प्रब्लम्सहरु पढ्न नमलाग्ने अथवा लेट्स एक्जामिनेसनमा बिग्रिने, त्यो सबै तपाईहरुको पालामा छैन। तपाईहरुलाई सानो माइनर रिजन्सहरुले चाहिँ पढ्न मन लाग्दैन। फर एक्जाम्पल लेट्स हैन पढ्नको लागि बस्छु भन्यो, मसँग त एउटा राम्रो स्मार्टफोनै हातमा छैन। त्यसपछि अर्को भनेको पढ्नले आज चाहिँ बस्छु भन्यो, ओहो मसँग त घरमा ल्यापटप नै छैन एउटा राम्रो, त्यहाँबाट पीडीएफहरु पढ्थे म। एन्ड अर्को रिजन भनेको चाहिँ ओहो ल आज पढ्न बस्छु भन्यो, मसँग त घरमा वर्ल्डिङको 30 MBPS को इन्टरनेट नै छैन, के पढ्नु। सो यु सी माइनर रिजन्सहरुले हामीहरुले कहिलेकाहीँ चाहिँ पढाइको लागि नेग्लेक्ट गरिरहेको हुन्छौं।
एन्ड यो नेग्लिजेन्सले चाहिँ तपाईँलाई अन्तिममा चाहिँ कुन डाइरेक्सनतिर लग्छ भन्दाखेरि चाहिँ ओहो मेरो बाबा मम्मीले मेरो पढाइको लागि भनेर यस्तो खर्च गर्नुभएको छ क्याम्पसमा, मेरो बाबा मम्मीले त आफ्नो पालामा त्यस्तो मेहनत गरेर पढ्न खोजे पनि पढ्नै पाउनु हुँदैन थियो, यत्रो मेरो बाबा मम्मीले अहिले मेरो पढाइमा इन्भेस्टमेन्ट गरिरहनु भएको छ भनेदेखि मैले मेरो बाबा मम्मीलाई खुसी पार्नुपर्छ। यस गाइज यस्तो काइन्डको फिलिङले पनि तपाईँलाई चिट चोर्न चाहिँ कसरी डाइरेक्ट गर्छ भन्दाखेरि चाहिँ आई हेभ टु मेक माई प्यारेन्ट्स ह्याप्पी भन्ने फिलिङ्स तपाईँभित्र आउँछ नि, र तपाईँले जति बेला केही पनि पढ्नु भएको छैन त्यति बेला चाहिँ तपाईँको मनमा चाहिँ ओहो अब चिट गरेर भए पनि एटलिस्ट अरू कसैलाई नभए पनि म मेरो बाबा मम्मीलाई इम्प्रेस गर्छु भन्ने टाइपको फिलिङले पनि तपाईँहरूले कहिलेकाहीँ चाहिँ एक्जामिनेसनमा चिट गर्नको लागि डाइरेक्ट गरिरहेको हुन्छ। ठिक छ, यस गाइज दिस वाज आवर अदर रिजन तपाईँहरूलाई एक्जामिनेसनमा चिट गर्न मन लाग्ने। अथवा चाहिँ यो सिचुएसन फोर्थ सिचुएसनमा स्पेसली चाहिँ तपाईँहरूले आफ्नो प्यारेन्ट्सहरूले चाहिँ फल्स होप दिइरहनु भएको छ कि तपाईँले आफूले राम्ररी पढ्नु भएको छैन, तपाईँको आफूभित्रको त्यो पढ्ने इन्थुजियाजम केही पनि छैन, तर एटलिस्ट प्यारेन्ट्सहरूलाई ह्याप्पी बनाउनुको लागि मात्र भए पनि तपाईँहरूले एक्जामिनेसनमा चिट गर्दै गरिरहनु भएको छ। सो अब चाहिँ तपाईँले अब मलाई यता भन्न सक्नुहुन्छ होइन दाइ ल ठिक छ म चिट गर्छु, म राम्रो मार्क्स ल्याउँछु र म मेरो प्यारेन्ट्सहरूलाई ह्याप्पी बनाउनुको लागि यो सबै कामहरू गरिरहेको छु भनेर तपाईँले मलाई यहाँ काउन्टरमा भन्न सक्नुहुन्छ। यस देयर इज नथिङ रङ इन द्याट। आफ्नो प्यारेन्ट्सलाई ह्याप्पी देख्नु त सबै स्टुडेन्ट्सहरूको चाहना हो, तर चिट छोडेर ह्याप्पी गर्नुको साइड इफेक्ट चाहिँ म तपाईँलाई यता फेस टु फेस भन्छु। ठिक छ, सो हेर्नुहोस् है त तपाईँको मेन न्यू एजुकेसन सिस्टममा एक्जामिनेसनलाई इन्ट्रोड्युस गर्नुको मेन रिजन भनेको चाहिँ तपाईँहरूभित्र त्यो कम्पिटिटिभ भावनाको डेभलपमेन्ट होस् भनेर। ठिक छ, सानै एजबाट अथवा चाहिँ तपाईँको 15-16देखि 20-25 एजसम्ममा चाहिँ तपाईँभित्र त्यो कम्पिटिटिभ भावना, तपाईँभित्र त्यो हार्डवर्किङ नेचर डेभलप होस् भनेर एक्जामिनेसनहरू बनाइएको अथवा डेभलप गरिएको हो। सो अब हेर्नुहोस् है त, लेट्स चाहिँ कुनै एउटा टपर छ, टपरले एक्जामिनेसनमा निकै नै मिहिनेत गरेर पढेको हुन्छ एन्ड त्यही मिहिनेतको भरमा उसले एक्जामिनेसनमा राम्रो मार्क्स अथवा राम्रो पोइन्ट्सहरू लिएर आएको हुन्छ। ठिक छ, सो उसले चाहिँ यता चिटिङ एलिमेन्टहरूलाई कन्सिडर गरेको छैन। ठिक छ, उसले सिर्फ आफ्नो मेहनतले पढ्दै एक्जामिनेसनमा राम्रो मार्क्स ल्याएको छ भने अन दि अपोजिट लेटस चाहिँ तपाईँले चाहिँ फिटिक्कै पढ्नु भएको छैन, फिटिक्कै त नभनौँ तर ठिक छ तपाईँ चाहिँ एभरेज लेभलको पढ्नु भएको छ, तर तपाईँको चिट चोर्नुमा चाहिँ एक्सपर्ट हुनुहुन्छ अरे नि, तपाईँ चाहिँ एकदमै हेबिचुएटेड हुनुहुन्छ चिट चोर्न। सो यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भनेदेखि तपाईँकोले चाहिँ चिट चोरेर टपरकै रेन्जको मार्क्स आयो अरे होइन, टपरले चाहिँ आफ्नो मेहनतले त्यो मार्क्स एचिभ गरेको छ भनेदेखि तपाईँलाई चाहिँ यतानिर इजी मार्क्सको ह्याबिट बस्छ। टपरले चाहिँ आफ्नो फुल इफोर्ट ल्याएर बल्ल राम्रो मार्क्सहरू ल्याइरहेको हुन्छ भने तपाईँले त्यति नै मार्क्स कम इफोर्टमा ल्याइरहनु भएको छ। सो कम इफोर्टमा कुनै पनि चिज तपाईँले हासिल गर्ने बानी डेभलप भयो भनेदेखि चाहिँ तपाईँको ओभरअल मेहनत गर्ने बानी चाहिँ कहिले पनि डेभलप हुँदैन। अनि मेहनत भनेको हेर्नुहोस् लाइफको यस्तो चिज हो जुन चाहिँ तपाईँको पढाइमा मात्र नभएर जुनसुकै अरू चिजमा तपाईँ इन्भल्भमेन्ट हुनुहोस्, चाहे तपाईँ इन्टरप्रिनरसिपको कुरा गर्नुहोस् अथवा चाहे तपाईँ बिजनेसको कुरा गर्नुहोस् होइन, सबै चिजमा मेहनत चाहिँ कम्पलसरी हुन्छ र तपाईँको मेहनत गर्ने बानी नै यता चिट चोर्ने एक्जामिनेसनले कमजोर बनाइदिइरहेको हुन्छ। लाइफको अरू कम्पिटिसनसँग फेस गर्नको लागि तपाईँलाई रेडी बनाइएको एक्जामिनेसनमा यदि तपाईँले चिट गरेर अथवा चाहिँ पतली गल्ली भन्छ नि यो हिन्दीमा, त्यसरी सर्टकट्सहरू अपनाउनु भयो भनेदेखि चाहिँ तपाईँको रेस्ट अफ द लाइफको जुन यो कम्पिटिसन अथवा चाहिँ इफोर्ट अनि त्यसपछि मेहनत इन्भल्भिङ एस्पेक्ट्सहरू हुन्छ नि, त्यहाँ चाहिँ तपाईँहरू निकै नै पछि पर्न सक्नुहुनेछ। एन्ड फर दोज अफ यु जसले चाहिँ भन्नुहुन्छ कि होइन यत्रो एक्जामिनेसनमा हामीहरूले अलरेडी चिट गरिसकेको छौँ होइन, राम्रो एक्सपिरियन्स छ, अब यस्तो जाब युट्युबरले भनेर हामीहरू एक्जामिनेसनमा चिट गर्न बन्द गर्छौँ र भनेर यदि तपाईँ मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ यु क्यान कन्टिन्यू। तर यदि तपाईँ एसईको स्टुडेन्ट हुनुहुन्छ जसलाई चिट चोर्ने बानी परेको छ भनेदेखि तपाईँलाई नाङ्गी बनाउनको लागि आउँछ क्लास 11 र 12 को बोर्ड एक्जामिनेसन, त्यता तपाईँको हालत हेर्ने लागेको हुन्छ। त्यसपछि इनकेस तपाईँ 11 र 12 को स्टुडेन्ट हुनुहुन्छ जसले चिट चोर्ने बानीले अहिलेसम्म राम्रो अच्छा खासा मार्क्स ल्याइरहनु भएको छ भनेदेखि तपाईँहरूलाई नाङ्गे पार्नको लागि तपाईँको ब्याचलरको इन्ट्रान्स एक्जामिनेसन पर्खेर बसिरहेको छ। एन्ड तपाईँ ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ जसलाई चाहिँ चिट चोरेर राम्रो मार्क्स ल्याउने बानी छ भनेदेखि तपाईँलाई नाङ्गे पार्नको लागि तपाईँको रेस्ट अफ द लाइफ पर्खेर बसिरहेको छ। सो अल्टिमेटली अब हामीहरूको यस भिडियोको मेन थिमको बारेमा कुरा गरौँ, त्यो भनेको द स्मार्टेस्ट वे टु चिट इन द एक्जामिनेसन हल इज नट टु चिट एट अल। किन भनेदेखि यस मोडर्न जमाना हो होइन, 21औं शताब्दी हो, चिट गर्नको लागि डिफ्रेन्ट मेकानिजम्सहरू तपाईँको चस्मादेखि लिएर तपाईँको घडीदेखि लिएर तपाईँ एकचोटि एमाजोनमा गएर हेर्नुहोस् होइन, डिफ्रेन्ट तपाईँको स्टफ्सहरू डिफ्रेन्ट ग्याजेट्सहरू छन् जसले तपाईँहरूलाई चिट गर्नको लागि हेल्प गर्छ। तर यो सँगसँगै
सँगसँगै पनि माई फ्रेन्ड यसको कन्सिक्वेन्सेसहरूलाई चाहिँ एनालाइज गर्नु होला। सम्झिनु कुनै एक्जामिनेसनमा चाहिँ तपाईँले चिट गर्न नपाउनु भएर राम्रो मार्क्स आएन भनेदेखि तपाईँहरूको त्यो प्यारेन्ट्सको त्यो होप होइन, ओहो मेरो छोराछोरीले त राम्रै नै पढ्दो रहेछन्, स्कुलमा गएर कलेजमा गएर राम्रै मार्क्स आइरहेको छ भन्ने जो जब फल्स हो ब्रेक हुन्छ त्यति बेला तपाईँले आफूले इमेजिन गर्नुहोस्। जति बेला तपाईँहरूले आफ्नो त्यही क्लासको साथीहरूको अगाडि इम्प्रेसन छोड्दै हिँड्नुहुन्थ्यो, ओहो हेर मेरो त यति पर्सेन्ट आएको छ, म त क्लासको सबैभन्दा बबाल हो भन्ने टाइपको इम्प्रेसन्सहरू छोडेर हिँड्नुहोस्। त्यति बेलाको सिचुएसन्सलाई इमेजिन गर्नु। एक्जामिनेसनमा चिट चोर्न पाउनुको कन्सिक्वेन्सेसहरूलाई सोच्नुहोस्, ठिक छ। तपाईँले आँखा पनि मिलाउन सक्नु हुँदैन कसैलाई, न त आफ्नो अनुहार सिसामा नै हेर्न सक्नुहुन्छ, ठिकै छ। एक्जामिनेसनमा चिट चोर्न नपाएर तपाईँको अरूको तुलनामा चाहिँ एक्जामिनेसनमा 5-10% नै कमाउला होइन। तर के भयो त, जुन एक्जामिनेसनलाई तपाईँले यत्रो ठुलो गरी लिइरहनु भएको छ त्यो एक्जामिनेसनले तपाईँको एज अ होल लाइफलाई कन्सिडर गर्ने हो भनेदेखि 10 to 20% सक्सेस रेट मात्र डिटरमाइन गर्छ, ठिक छ। तपाईँको मार्कसिट अथवा तपाईँको मार्क्सले भने 80 to 90% तपाईँको लाइफ एज अ होलको सक्सेस चाहिँ एक्जामिनेसन, यो पढाइ, यो एजुकेसन सिस्टमहरू भन्दा अरू डिफ्रेन्ट तपाईँसँग के स्किल सेट्सहरू छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। त्यही भएर एक्जामिनेसन्स आर एभ्रिथिङ होइन। राम्रो मार्क्स ल्याएँ भने मात्र म सक्सेसफुल हुन्छु, त्यसपछि राम्रो मार्क्स एक्जामिनेसनलाई म सबै चिजमा सेक्रिफाइस चाहिँ गर्न सक्दिनँ, तर ठिकै छ चिट चोरेर भए पनि राम्रो मार्क्स ल्याउँछु भन्ने एटिट्युडलाई चाहिँ तपाईँले यो पोइन्टमा चाहिँ छोड्नको लागि निकै नै कम्पलसरी छ। यति भन्दै तपाईँको आउँदो एक्जामिनेसनलाई अल द बेस्ट भन्दै नेपाली क्लास च्यानलको तर्फबाट आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो।